रवि लामिछानेकै शैलीमा पत्रकार विरुद्ध उत्रिए सभामुख देवराज घिमिरे। पत्रकारहरूले कृत पत्रकारिता गरेको र पैसाको बार्गेनिङ गर्दै समाचारहरू लेख्ने गरेको भन्दै उनले गम्भीर आरोप लगाएका छन्। आदरणीय दर्शक महानुभाव नमस्कार, जीएस इन्टरटेनमेन्ट नेपालको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। सभामुख देवराज घिमिरेले भनेका छन्, पत्रकारहरूले जति जिम्मेवारीका साथ पत्रकारिता गर्नुपर्ने थियो त्यो खालको पत्रकारिता गरेको देखिँदैन। नेपालमा पनि कृत पत्रकारिता हावी हुँदै गएकाले यसलाई सुधार गर्नुपर्ने उनले बताएका छन्। अझ उनले त भनेका छन्, नेपालका पत्रकारहरू बिक्रीमा छन्। पत्रकारहरूकै अगाडि बसेर सभामुख देवराज घिमिरेले यस्तो बोलेपछि पत्रकारहरूले असन्तुष्टि जनाएका छन्। आफ्नो यस्तो गम्भीर टिप्पणीलाई बाहिर नभन्न स्वयं सभामुख घिमिरेले पत्रकारहरूसँग आग्रह पनि गरेका छन्। यो गम्भीर आरोप भन्न पनि हुँदैन तपाईँहरूले, किनभने यो हाम्रो आफ्नै भित्री कुरा हो, उनले भनेका छन्। सभामुख जस्तो गरिमामय र तटस्थ संवैधानिक कर्तव्य निर्वाह गर्नुपर्ने पदमा बसेर घिमिरेले तल्लो स्तरको अभिव्यक्ति दिएकोमा सरकारवालाहरूले गम्भीर आपत्ति जनाएका छन्। चौतर्फी टिका टिप्पणी हुन थालेपछि सभामुखका सचिवालय मार्फत उक्त कुरालाई सच्याउन खोजिएको छ। चौतर्फी विवाद हुन थालेपछि सभामुख देवराज घिमिरेका प्रेस सल्लाहकार शेखर अधिकारीले एक विज्ञप्ति जारी गर्दै भनेका छन्, आएका प्रतिक्रियाहरूप्रति ध्यानाकर्षण भएको छ। सञ्चार क्षेत्रमा कतिपय विकृति पनि रहेको र त्यसलाई सुधार गर्नुपर्ने सन्दर्भमा सभामुखबाट यस्तो धारणा व्यक्त भएको बताइएको छ। तर पत्रकार महासङ्घले सभामुखको वक्तव्य सुधार र परिवर्तनका लागि नभई अक्षम्य आरोपको रूपमा प्रस्तुत हुनु लाजमर्दो भएको टिप्पणी गरेको छ। सामान्य शिष्टाचारका लागि भेट्न पुगेका बेला सभामुखबाट अत्यन्तै अनपेक्षित बोली सुन्नु परेको भन्दै असन्तुष्टि जनाएको छ। सङ्घका प्रतिनिधिहरूले पत्रकारहरू बिक्रीमा रहेको असंवेदनशील टिप्पणी कि त तथ्यले पुष्टि गर्न पर्यो कि त माफी माग्न पर्यो भन्दै उनीहरूले बताएका छन्। सम्माननीय पदमा बसेर बोल्नै नहुने कुरा बोल्नुभएको छ। स्वतन्त्र प्रेसमाथि आक्षेप आपत्तिजनक छ, महासङ्घका महासचिव रोशन पुरीले भन्नुभएको छ। सक्नुहुन्छ भने तथ्यले पुष्टि गर्नुहोस्, नत्र माफी माग्नुपर्छ भन्दै उनीहरूले सभामुखलाई माफी माग्न पनि अनुरोध गरिरहेका छन्। यसरी प्रेसमाथि ठाडो हस्तक्षेप भएको भन्दै उनीहरूले चौतर्फी विरोध गरेका छन्। केही समय अगाडि पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एक पत्रकार सम्मेलन गर्दै नेपालमा कृत पत्रकारिता हावी भएको र पत्रकारहरूले राजनीति गरेको भन्दै आरोप लगाएका थिए। सभामुखको भनाइप्रति यहाँहरूको धारणा के छ तल कमेन्ट गर्नुहोला। नमस्कार।